नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। विद्यालयमा पढ्नको लागि भनी साना साना बालबालिकाहरूलाई सानै उमेरदेखि पठाइने गरिन्छ। सरस्वती माताको आराधना गरी सुरु गरिने दिन कसैले पनि यो त पक्कै पनि सोच्दैन कि आज त विद्यालयमा अलौकिक घटना घट्नेछ भनी। आजको श्रृङ्खलामा त्यस्तै एकजना श्रोताले आफ्नो विद्यालयमा आफूसँग घटेको एउटा अलौकिक घटना लेखी पठाउनु भएको छ। साथै पढाइ सम्बन्धी नै पढ्न गएको ट्युसन कक्षाको र दिदीको डेरामा जाँदा घटेको सत्य घटना। सुनौ त्रिकोण टेल्सको 148 श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम अमित मगर, म दार्जिलिङको कुरेसोङबाट। यो घटना चाहिँ जब म मेरी दिदी अञ्जलीको डेरामा गएको थिएँ सिलिगुरीमा, त्यो बेला घटेको थियो। मेरो विद्यालय बिदा हुने बित्तिकै म आफूसँगै हुर्किएकी मेरी दिदीको डेरामा गइहाल्थेँ। हामी सानैदेखि साह्रै मिल्ने गर्थ्यौँ। मेरी दिदी सिलिगुरीको भेगा मलमा काम गर्नुहुन्थ्यो। अनि म त्यसरी उहाँलाई भेट्न र दिदीको बिहे अगाडि झैँ दिदी भाइसँगै बसी गफिन आउँदा दिदी पनि दङ्ग परी मिठो मिठो खानेकुराहरू बनाइदिनुहुन्थ्यो। भिनाजु काम विशेष कहिलेकाहीँ घर आउनु हुँदैन थियो। त्यस दिन पनि त्यस्तै गरी दिदी र म मात्रै उहाँको डेरामा थियौँ। अनि हामी गफिँदै बेलुका खाना खाइसकेर आफ्नो पलङमा सुत्न भनी गयौँ। सानो छँदा रातभरि गफिँदै बस्ने हामी त्यस रात पनि दिदीकै कोठामा, कोठाको दुई कुनामा 2 पलङहरू, त्यसरी हामी आफ्नो पलङमा पल्टिएरै गफ फेरि सुचारू गरि नै रह्यौँ। अनि त्यत्तिकैमा कतिखेर म निदाएँ। एक्कासी केही आवाजले म बिउझिएँ। हाम्रो कोठा बाहिरतिर कोही रोइरहेको, कहिलेकाहीँ कोही बोलिरहेको जस्तो, अनि फेरि रुँदै गरेको, यस्तो आवाजले म बिउझिएँ। मैले मेरो हत्केला मेरो मुखमाथि राखी म उत्तानो परी सुतिरहेको रहेछु। हातमा मैले बाँधेको मेरो हाते घडी मेरो आँखै अगाडि थियो। त्यो घडी हेर्दा रातिको 12 बज्न केही मिनट मात्रै बाँकी रहेको देखेँ। बाहिर कोही रुँदै गरेको जस्तो अनि फेरि बोलिरहेको जस्तो यस्तो आवाज भने आइ नै रहेको थियो। पुरै निन्द्राबाट भने म बाहिर आइसकेको थिइनँ, तर आँखा आधा आधा खुलिसकेका थिए। अन्धकारको कारण केही भने देखिरहेको थिएन। म त्यसरी आधा बिउझिएको एकैछिनमा हाम्रो कोठाको ढोकामा कसैले 3 चोटि ढकढकाएको सुने। अनि ढकढकाएपछिको एकैछिनमा ढोका आफै खुलेको आवाज सुने। खुट्टाको पाइला घिसार्दै घिसार्दै भित्र कोही आइरहेको जस्तो मैले सुने। तर मलाई यो याद छ कि त्यसरी ढोका खोलेको र खुट्टा घिसारेको जस्तो आवाज सुनेपछि म ढोकातर्फ फर्किन खोजेको थिएँ, तर फर्किनै सकिरहेको थिइनँ, चलमलाउनै सकिरहेको थिइनँ। मानौ कि केही औषधि खाएर म लट्ठ परी बसिरहेको होस्। अघि न कोही रुँदै गरेको आवाज त अहिले ढोका खोली कोही खुट्टा घिसार्दै आउँदै गरेको आवाज। म साह्रै डराइसकेको थिएँ। एक मनले त दिदी नै हो शौचालय जान उठ्नु भएको थियो होला भनेर पनि सोचेँ। तर किन मेरो पलङ छेउैमा कोही मैले नचिनेको मान्छे आएर उभिएर मलाई हेरिरहेको जस्तो लाग्दै थियो। अनि मेरो पलङ छेउैमा रहेको झ्याल बाहिरबाट कसैले ट्याङ ट्याङ गरेर हानेको जस्तो सुने। तर अझै पनि म यताउता फर्किनै सकिरहेको थिइनँ। मैले दिदीलाई बोलाउन खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। त्यस रात कतिखेर म निदाएँ, त्यसपछि कसरी निदाएँ मलाई केही यादै छैन। भोलिपल्ट बिहान दिदीसँगै बसेर चिया पिउँदै गर्दा मैले दिदीलाई प्रश्न गरेँ, हिजो राति शौचालय जाँदा खुट्टा दुखेर पो घिसार्दै जानुभएको थियो कि दिदी? के भयो खुट्टा तपाईँको? दिदीले उत्तर दिनुभयो, म त सुतेपछि सिधै बिहान पो उठेकी थिएँ त भाइ। त्यसरी खुट्टा घिसारी बरु तैँले पो ढोका खोलेको थिइस् कि जस्तो लागेको थियो त।
यो सुनेर मलाई साह्रै डर लाग्यो। दिदी भिनाजु त्यस डेरा सरेर आउनु भएको धेरै भएको थिएन। मैले अनि दिदीलाई आफूले अनुभव गरेको सबै कुराहरू सुनाएँ। त्यो कोही रोइरहेको जस्तो आवाज सुनेको, कोही मेरो छेउमा आएर उभिएर मलाई हेरिरहेको जस्तो, त्यो अर्कै खालको डरलाग्दो भाव सबै सुनाए। दिदीले अनि केही दिनपछि छिमेकमा बुझ्ने प्रयास गर्नुभयो। त्यस विषयमा प्राय बोल्न किन हो किन अप्ठ्यारो माने। 2-4 जनासँग कुरा गरेपछि पो थाहा पायो किन अप्ठ्यारो मानेका रहेछन् भनेर। दिदी बस्नु भएको कोठाको छेउैको कोठामा केही समय अगाडि एउटी युवतीले आत्महत्या गरी मरेकी रहेछ। अनि त्यस युवतीले ढोका बन्द गरेर मरेकी हुनाले युवती मरिसकेकी केही दिनपछि मात्रै कोठाभित्रबाट धेरै नराम्रो गन्ध आउन थालेकोले बाहिरी मान्छेहरूले त्यस विषयमा चाल पाएका रहेछन्। दिदीले त्यो कुरा थाहा पाउनु भएपछि तुरुन्तै मलाई खबर गर्नुभएको थियो। त्यसपछि पो म सोच्न थालेँ, त्यो रोइरहेको जस्तो आवाज अनि ढोका खोलेर खुट्टा घिसार्दै भित्र आएको जस्तो सुनिएको र सबैभन्दा डर लाग्दो त मेरो पलङ छेउैमा कोही उभिरहेको र मलाई नै हेरिरहेको जस्तो मलाई महसुस भएको त्यो भाव। त्यो त्यही आत्महत्या गरी मर्ने केटी, त्यही लास सडिसकेपछि मात्रै फेला परेकी त्यही केटी नै थिई होली। दोस्रो श्रोता। मेरो नाम ज्योतिका सम्पाङ हो। म चाहिँ दार्जिलिङको सुखिया पोखरीबाट। म सानैदेखि भूतका कथाहरू सुन्न धेरै मन पराउँथे। गाउँका ठुला बडाहरूले भूतका कथा घटनाहरू सुनाउँदा म हात बाँधेर ध्यान दिएर सुन्ने गर्थेँ। तर सुन्दा जति रमाइलो हुन्छ, आफूसँग घटेपछि त्योभन्दा धेरै नै कहाली लाग्दो हुने रहेछ। म कक्षा 8मा पढ्दै गर्दाको कुरा हो। त्यति बेला म विद्यालयमा पढ्दा मामा घरमै बसी पढ्ने गर्थेँ। अनि बेलुका विद्यालयबाट फर्किएपछि फेरि 5 बजेदेखि ट्युसनमा हामीलाई गाउँकै दादा र दिदी जसले पढाइसक्नु भएको थियो उहाँहरूले हामीलाई पढाउनुहुन्थ्यो। मेरो मामाको छोरा जो मेरो दाइ पर्नुहुन्थ्यो, उहाँ पनि हामीभन्दा धेरै पढिसक्नु भएको हुनाले हामीलाई पढाउनुहुन्थ्यो। मामाको छोरा चाहिँ पढाउन भनी साँझ जानुहुन्थ्यो र म पनि उहाँसँगै गई उहाँले पढाउनु भएको अरू साथीहरूसँगै बसी पढ्ने गर्थेँ। एक दिनको कुरा हो, म विद्यालयबाट फर्किएपछि सधैँ झैँ बेलुका दादासँगै ट्युसनतिर गएँ। दादा चाहिँ हामीलाई पढाउनु हुने भएकोले दादाले पढाउनु भयो र म लगायत मेरा अन्य केही साथीहरू हामी चाहिँ पढी बस्यौँ। पढाइसकिएपछि त्यही घरको केटो जो त्यस ट्युसन कक्षामा पनि थियो, उसले दादालाई केही प्रश्नहरू सोध्न थाल्यो अनि दादा चाहिँ उसैलाई सिकाउन थाल्नुभयो। ट्युसन कक्षा सकिसकेको हुनाले अन्य साथीहरू चाहिँ जानुपर्छ भनी उठ्न थाले। म पनि उनीहरूसँगै बाहिर लागेँ। दादा एकैछिनमा आइहाल्नुहुन्छ अनि सँगै जाउँला भनी बिस्तारै साथीहरूसँगै म पनि हिँड्न थालेँ। आधा बाटो पुगेपछि भने साथीहरू आफ्नो घरको बाटो लाग्न थाले अनि म भने बीच बाटोमा दादालाई कुरी बसेँ। बाटोमा यताउति गर्दै मैले दादालाई पर्खिँदै बसिरहेकी थिएँ। खोइ त दादा त आउँदै आउनु भएन त, किन यस्तो ढिला गरेको होला भनेर म सोचिरहेकी थिएँ। म उभिरहेको बाटो सुनसान थियो, अन्धकार भइसकेको थियो। मेरो देब्रेतिर गाउँको एकजना इन्द्र काकाको घर थियो जसको श्रीमतीले आत्महत्या गरी मर्नु भएको थियो। फेरि त्यस इन्द्र काका भने उहाँ आफ्नो घरमा कहिले पनि बस्नु हुँदैन थियो। श्रीमती मरिसकेपछि उहाँको त्यस घर जहिले पनि निकै अँध्यारो नै रहन्थ्यो। अनि दाहिनेपट्टि भने एउटी काकीको घर थियो, उहाँको पनि मृत्यु केही समय अगाडि मात्रै भएको थियो। म उभिएको त्यस बाटोको दुवै दाहिने र देब्रेतिरका घरमा कोही न कोही मरेकै कुरा एक्कासी मेरो दिमागमा आउन थाल्यो। अन्धकारमा त्यसरी मलाई किन कुर्न लगाएको होला भनेर दादाप्रति मलाई रिस पनि उठ्न थाल्यो। अनि किन ढिला गरेको होला दादाले भनी डर र रिसको सम्मिश्रणको साथ म उभि नै रहेँ। मैले त्यसरी पर्खिँदा पर्खिँदा परबाट कोही आएको जस्तो लाग्यो। बल्ल दादा आउनुभयो भनेर ल अब हिँड्नुपर्छ भनी तयार हुँदै गर्दा
त्यो आइरहेको मान्छे दादा जस्तो लागेन। म उभिरहेको ठाउँबाट कतै पनि नहल्ली म एकटकले हेरि नै रहेँ। अन्धकार निकै नै भएकोले हुँदा मैले अनुहार त केही पनि देख्नै सकिरहेकी थिइनँ। न वरिपरि कुनै प्रकाशको स्रोत थियो नै। त्यस मतिर आउँदै गरेको मान्छेको लुगाहरू, त्यो लुगाहरू चाहिँ निकै नै सेतो भएकोले हो कि उसले लगाइरहेको लुगाहरू सबै सेत ताम्मे जस्तो देखिरहेकी थिए। तर लुगाहरू पनि कस्तो कस्तो खालको, कस्तो झिप झिप गर्दै बल्दै निप्दै गरेको जस्तो, एक्कासी उज्यालो भएको जस्तो त एक्कासी मधुरो भएको जस्तो। के भएछ मेरो आँखालाई भनी म त्यस मान्छेतर्फ हेरि नै रहेँ। टाउको राम्ररी देख्न सकेको भए सायद मान्छे को थियो भनेर बुझ्न र चिन्न सक्थेँ होला। तर अनुहार र टाउकोहरू त केही पनि राम्ररी देख्न सकिरहेकी नै थिइन्। त्यसलाई बोलाउँ भनेर बोलाउन खोज्दा त्यो एक्कासी मेरो छेउैमा आइपुग्यो। तर अझै पनि मैले न त त्यसको अनुहार देखिरहेकी थिएँ, न त हात वा खुट्टाहरू नै देखिरहेकी थिएँ। त पुरै सेताम्मे लुगा मात्रै। मैले त्यसलाई बोलाउन खोज्दा मेरो मुखबाट आवाज आएन। मेरै नजिकै आइसकेको त्यो मान्छे मेरै छेउैबाट जुत्ता बजार्दै गयो। जसरी त्यो मान्छे मेरो छेउबाट गयो, केही पाइला पर पुग्ने बित्तिकै त्यो त एकाएक हावामै बिलाएर हरायो। कता गयो कता? त्यहाँ लुक्ने ठाउँ कतै पनि थिएन। हावामै त्यसरी एक्कासी बिलाएको देखेपछि म धेरै नै आत्तिएँ, निकै डराउन थालेँ। अनि दादालाई कुर्दै गरेकी म अघि नै ट्युसन पढ्न भनी गएको घरतर्फै बाटो छोटो भएकोले त्यही डराउँदै दगुर्न थालेँ। उता पुग्दा त दादा त्यही घरमा भाइहरूसँग खोइ के हो के गफ गर्दै बसिरहनु भएको देखेँ। किन नआउनु भएको भनेर डराउँदै मैले दादालाई गाली गरेँ। अनि दादा र म सँगै मामा घरतर्फ लाग्यो। मामा घर पुगेपछि मलाई रातिको खाना खान पनि मन लागेन। अनि मैले बाटोमा घटेको घटनाहरू पनि सबैलाई सुनाएँ। त्यो सुन्नु भएपछि हजुर आमाले पनि मलाई बेसरी गाली गर्नुभयो र दादालाई पनि गाली गर्नुभयो। त्यस्तो साँझ साँझ त्यसरी एक्लै हिँड्न लगाउने हो भनेर। मेरो शरीर पुरै गलेर आउन थाल्यो। म बिरामी भएकी जस्तो हुन थालिसकेको थियो। म सुत्दा मेरी आमाकी बहिनी, मेरी सानी आमा उहाँसँग सुत्ने गर्थेँ। कुनै मान्छेसँग सुत्दा पनि मलाई आफू एक्लै भएको झैँ रातभरि निन्द्रै लागेन। साह्रै डर लागिरह्यो। भोलिपल्ट बिहानै मेरो मामा घर माथि बस्नुहुने एकजना झारफुक गर्ने मामा पर्नुहुने उहाँ कहाँ मामाले मलाई लिएर जानुभयो। त्यस झाँक्री मामाले मलाई झारफुक गरिवरी मेरो छायालाई प्रेतले समाएको छ भन्नुभयो। त्यस दिन त म विद्यालय पनि गएन। अघिल्लो रात म जुन बाटोमा दादालाई कुरी उभिरहेकी थिएँ, त्यो बाटो एकदमै नराम्रो छ भनेर मामा घरको छरछिमेकहरूले पनि भन्ने गर्थे। अघिले पनि त्यस्तै भन्छन्। त्यस दिन मेरो भाग्य बलियो थियो होला र त म बाँचेँ। झाँक्रीले भन्नुभएको मैले त्यस मान्छेलाई हेरेर बोलेको भए, केही शब्द मात्रै निकालेको भए पनि अनर्थै हुन सक्थ्यो रे। म त्यसरी बोल्न खोज्दा पनि मेरो मुखबाट शब्दहरू नआएको देख्दा मेरो भाग्य बलियो भनेर नभने के भन्नु त? त्यस्तो अन्धकार रातमा त्यस्तो सेताम्मे लुगा लगाएको जस्तो देखिएको मान्छे एकाएक बत्ती निभाएर बिलाएको जसरी बिलाएको त्यो दृश्य, त्यो डरलाग्दो घटना त म कहिल्यै पनि बिर्सिनै सक्दिन। तेस्रो श्रोता। मेरो नाम किरण थामी हो। यो मसँग घटेको एउटा सत्य घटना। मेरो परिवार हामी काठमाडौँको कालीमाटीमा बस्थ्यौँ। मेरा दुई बहिनीहरू र म, हामी हाम्रो बसाइबाट 15 मिनट जति टाढा पर्ने इटुम बहाल भन्ने ठाउँमा रहेको एउटा विद्यालयमा पढ्थ्यौँ। त्यतिखेर म 4 कक्षामा पढ्दथेँ भने मेरा दुई बहिनीहरू, एउटी 3 त अर्की 2मा। मैले सानैदेखि भूतका कुराहरू सुन्दै आउँथेँ, तर मलाई विश्वास भने बच्चैदेखि लाग्दैन थियो। म पढ्ने विद्यालय पुग्न एउटा गल्लीको बाटो जानु पर्थ्यो। गल्लीको भित्र एउटा ठुलो मन्दिर थियो।
अनि त्यही मन्दिरको छेउमा हाम्रो विद्यालय थियो। त्यस मन्दिरको अगाडि 3वटा जोडिएका मूर्तिहरू थिए। त्यस मूर्तिमा भने मरेको मान्छेको पिण्ड चढाउन हप्तै पछि मान्छेहरू आउने गर्थे। त्यही मन्दिर अगाडि नै रहेको हाम्रो विद्यालय भने नेवारहरूको गुठीमा बनाइएको रहेछ। त्यही भएरै होला हाम्रो विद्यालयमा वर्षको एकचोटि निकै ठुलै पूजा लगाइन्थ्यो। असार महिनाको कुरा हो। सधैँ झैँ बहिनीहरूसँगै लिएर म विद्यालय गएँ। त्यस दिन हामी विद्यालय अरू दिन भन्दा अलि चाँडै नै पुगेछौँ र त्यही भएर हामी विद्यालयको बाहिरै बसिरहेका थियौँ। त्यसरी बस्दा बस्दै 2जना मान्छे त्यही मन्दिरतिर आई हातमा पहेँलो कपडा बेरिएको जस्तो पित्तलको भाँडामा पिण्ड लिएर आए अनि अन्य सामान सहित मन्दिरमा राखी फर्किए। म चाहिँ त्यहीँतिर हेर्दै थिएँ। केही मिनटमै विद्यालयको ढोका खुल्यो अनि बहिनीहरूलाई सँगै लिएर म भित्र हिँडेँ। कक्षा सुरु भएको केही समयमै खोइ मलाई के भयो बिसन्चो भएको जस्तो हुन थाल्यो। त्यस्तै हुँदा हुँदा उल्टी आउला जस्तो हुन थालिसकेको थियो। मलाई त्यस्तो कहिल्यै नहुने एक्कासी भएको देख्दा आफैलाई अचम्म लागिरहेको थियो। म हट्टाकट्टा नै थिएँ। न त त्यस्तो हुनको लागि मैले केही खाएको थिएँ नै, न स्वास्थ्यमा केही हुन खोजेको सङ्केत नै पाएको थिएँ। उल्टी पो होला कि भनेर म हतार शिक्षकसँग अनुमति लिई शौचालय गएँ। नभन्दै शौचालय पुगी मलाई वाल बान्ता भयो अनि शौचालयबाट फर्किएर कक्षामा आइपुग्दा मलाई टाउको निकै नै दुख्न थालिसकेको थियो। मेरो शिक्षकले मेरो हालत देखेर होला मलाई आराम गर भनेर बाहिर मेचमा बस्न आग्रह गर्नुभयो। म पनि कक्षा बाहिर मेचमै बसेँ। कक्षा भित्र भन्दा बाहिरै हावा पनि आउँछ भनेर मलाई पठाइएको थियो। वरिपरि सबै कक्षाहरूमा पढाइ भइरहेको थियो। म भने बाहिर न्यानो घाममा मेचमा बसिरहेको बेला मलाई कसैले पछाडिबाट बोलाएको जस्तो लाग्यो। मेरै नाम लिएर उच्चारण गरेको जस्तो मैले सुने। टाउको घुमिरहेको जस्तो भइरहेको बेला आफूलाई कसैले पछाडिबाट बोलाएको आवाजको प्रतिक्रिया दिन मलाई अप्ठ्यारो हुँदै थियो। तर बिस्तारै पछाडि फर्किएर मैले हेरेँ। पछाडि कोही रहेको जस्तो मैले देखेको जस्तो त मलाई लाग्दै थियो। तर मैले खै किन हो पछाडि केही देखेको जस्तो भएन। एक्कासी के भयो यस्तो, मेरो आँखा किन धमिलो भयो भनेर म सोच्न खोजेँ। हेर्दा त्यसरी कोही नदेखेको मलाई दिउँसै यो के भइरहेछ भनेर आत्तिँदै सोच्दै थिएँ। जिउ आफै पुरै पसिना हुन थाल्यो। म त मेचमै बेहोस भई ढलेछु। एउटी अर्को शिक्षिकाले मलाई देखेर हतारिँदै मतर्फ आई मलाई अफिसमा लिएर जानुभयो अनि बुबाले फोन गरेर बोलाउनु भयो। मलाई पानी छ्यापेको केही समयमा म बिउझिएँ। तर मैले केही देखिरहेको थिइनँ। पुरै अन्धकार देखिरहेको थिएँ। मात्रै शिक्षक शिक्षिकाहरू बोल्नु भएको सुनिरहेको थिएँ। त्यही आवाजहरूमा मेरो बुबाको आवाजले पनि किरण के भयो बाबु भनी बोलाइरहनु भएको, सोधिरहनु भएको मेरो बुबाको आवाज सुने। तर मेरा हात खुट्टाहरू केही चलिरहेका थिएनन्। बुबाले छोरालाई घरै लैजान्छु भनी मलाई बोकी दौडिन थाल्नुभयो। आवाजहरू मात्रै सुनिरहेको थिएँ तर केही देख्न सकिरहेकै थिइनँ। मलाई त्यसरी बोकेर बुबाले गल्लीको बाटो लग्नु भएपछि भने मेरा आँखाहरूले केही देख्न थालेको हो कि जस्तो हुन थाल्यो। पुरै अन्धकारबाट बिस्तारै मधुरो देख्न थाले। जब सानो पशुपति छेउमा आइपुगियो तब बल्ल मेरो लाटो शरीर चल्न थाल्यो। बल्ल मेरो दृष्टि पनि सुधार हुँदै जान थाल्यो। तर पनि आत्तिनु भएको मेरो बुबा मलाई बोकेर अघि बढिरहनु नै भयो। मेरो आँखा पाकेको गोलभेडा भन्दा पनि राता भएका थिए। बुबाले हतार एउटा जान्ने कहाँ लगिहाल्नुभयो। बुबाले भने भूत प्रेतको हावा लाग्नु यस्तो कुरामा विश्वास गर्नुहुन्थ्यो। त्यस जान्नेकोमा लगेपछि 1-1.5 घण्टासम्म त तन्त्र मन्त्र गरी पूजा गरी नै रहियो। अनि मलाई बुबाले घर लिएर जानुभयो।
त्यसको केही दिनपछि बल्ल मेरो पुरै दृष्टि फर्किएर आयो। मेरो शरीर साधारण जस्तो दौडिन सकिने भएँ अनि मैले बुबालाई मलाई के भएको थियो बुबा भनी प्रश्न गरेँ। बुबाले मलाई जे सुनाउनु भयो त्यो सुनेर मलाई साह्रै डर लाग्यो। बुबाले भन्नुभयो, तँलाई त झुन्डिएर मरेकी केटीको पिशाचले समाएको रहेछ नि बाबु। पूजा गर्दा त्यस जान्ने मान्छेले उहाँलाई भन्नुभएको। त्यतिखेर बुबा त्यसरी तत्काल आएर मलाई लिएर नजानु भएको भए अझ देवी देवताको मन्दिर छेउछाउ भएरै त्यसरी नलग्नु भएको भए त्यस पिशाचले मलाई पनि लिएर जाँदैन थियो भन्न सकिन्न थियो रे। बुबाले हामीलाई जसो तसो अर्कै विद्यालय सार्ने योजना गर्नुभयो। त्यति बेला मसँग त्यो घटना भएको बेला म विद्यालयको चौरमा बसिरहेको बेला त्यो मलाई कसैले बोलाएको जस्तो भएको। पछाडि फर्किने बित्तिकै केही नदेखेको, कोही रहेको जस्तो तर केही नदेखिएको। सायद त्यो त्यही पिशाच थियो होला, त्यही झुन्डिएर मरेकी केटीको आत्मा। त्यसपछि मेरो जिउ चलमलाउन नसकेको, केही बोल्न नसकेको, केही देख्न नसकेको, खाली आवाज मात्रै सुन्न सकिने भएको। त्यो सबै सम्झिँदा नै मलाई साह्रै डर लागेर आउँछ। कसो भगवान मेरो साथमा हुनुहुँदो रहेछ र म बाँचे भनेर म सोच्न थाल्छु।